आदरणीय दर्शकबिन नमस्कार रातोपाटी अनलाइन टिममा यहाँहरूलाई स्वागत छ यतिखेर हामी निर्वाचनको सिलसिलामा जन धनुषाको जनकपुरमा छौँ मध्य प्रदेशको राजधानी पनि हो जनकपुर र अहिले देशभरि चाहिँ भई मङ्सी चार गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभाको निर्वाचनको माहौल छ यसै क्रममा जनकपुरमा पनि त्यो माहौल देखिन्छ र अहिले हामी विभिन्न निर्वाचन क्षेत्रमा प्रति पर्दा गरिरहनुभएका उम्मेदवारहरूसँग विभिन्न चरणमा छलफल गरिरहेका छौँ र यसै क्रममा अहिले हामीसँग हुनुहुन्छ धनुषा क्षेत्र नम्बर तिनबाट नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभा प्रत्यक्षतर्फका उम्मेद्वार जुली कुमारी महतो स्वागत छ कार्यक्रममा धन्यवाद कस्तो चलिरहेछ चुनाव प्रचारको अभियान अब चुनाव लागिसकेको छ जनतालाई जनता उत्साहित भइराखेको छ जनताको जनजनमा गएको गएर पुगेर मतदाताहरूसँग आशीर्वाद लिने कामहरू गरिराखेका छौँ उहाँहरू धेरै उत्साहित हुनुहुन्छ यो क्षेत्रमा यो मेरो उम्मेदवारी होइन आफ्नो उम्मेदवारी बुझ्नुभएर कामहरू अगाडि बढाउनु भएको छ तपाईँ त यस अघि पनि निर्वाचन लडिरहनु भएको छ त्यसमा र अहिलेमा केही फरक पाउनु भएको छ पहिला पनि मैले चुनाव लड्दाखेरि त्यहाँ यो मेरो क्षेत्रको जनताहरू धेरै नै उत्साहित थियो मैले प्राविधिक कारणले चुनाव हारेको थिएँ मेरो धेरै बदरमत भएको थियो अहिले फेरि जनताले डढाइराखेको छ कि बदरमत भएर उहाँहरूले जनताको मतले मैले जिते पनि बदरमतहरूको कारणले केही प्राविधिक त्रुटिको कारणले मैले चुनाव चाहिँ पराजित हुनु परेको थियो अनि अहिले पनि जाँदा चाहिँ सबैको मनमनमा त्यही छ र अझ पनि सशक्त रूपले हामी यो योपालि चाहिँ बदर हुन दिनौँ भन्ने धेरै ध्यान चाहिँ त्यत्र लगाउनु भएको छ र अझ पनि सशक्त रूपले चाहिँ भावुकपूर्ण रूपले चाहिँ जनताहरू हाम्रा दिदीबहिनीहरू युवाहरू चाहिँ यसपालि चाहिँ जसरी पनि हामी जित्छौँ यो जित जनताको हुन्छ भनेर कामहरूमा लागिराख्नु भएको छ जस्तै पहिला पनि प्राविधिक कारणले जस उपविजेता बन्नुभयो होइन पराजित किन भन्नु पर्यो र उपविजेता भन्नुभयो त्यो प्राविधिक कार्ड भनेको चाहिँ एउटै घरबाट दुईजना उम्मेदवार बन्दा त्यो प्राविधिक कार्ड बन्न गयो भन्नेहरू पनि रहेछन् के भन्नुहुन्छ छ चाहिँ त्यस्तो त लाग्दैन मलाई होइन किनभने मेरो म मेरो काम गर्ने मेरो आफ्नो घर जस्तै म क्षेत्रलाई बुझेको छु र परिवारबाट भए पनि उहाँको आफ्नो घर र आफ्नो विचार आफ्नो आफ्नो छ घरमा आउँदा एउटा पारिवारिक ढङ्ग आउँदा एउटा हुन्छ तर काममा गइसकेपछि आफ्नो आफ्नो क्षेत्र आफ्नो विचार आफ्नो लगनशीलता हुन्छ त्यसले गरेर मलाई लाग्दैन कि त्यो कारण थियो मैले भनिहालेँ मैले चौध सयले हारेको थिएँ मेरो बदर मत तपाईँको अठार सय र सात सय चक्करमा सात सय रिक्सामा अनि केलामा अब जोडु झन्डै तेइस सय पच्चिस सय मत मेरो बदर भएको थियो त्यसले गरेर त्यो बदर मात्र प्राविधिक भने केही ठाउँमा अलिकता मतहरू पनि त्यहाँ चाहिँ छाप्ने कामहरू भनौँ न एउटा कब्जा जस्तै पनि दुई तिनवटा बुथमा भएको थियो त्यसलाई पनि मैले प्राविधिकै का कारण भने यो कारणहरूले गरेर चाहिँ मैले चुनाव हारेको दुईजना जुन ल्याउनु भयो अब परिवारमा हुन्छ एउटा परिवारमा दुईवटा डक्टर हुन्छ कि हुँदैन एउटा परिवारमा अब श्रीमान एसपी हुनुहुन्छ श्रीमती डिआइजी हुनुहुन्छ कि उहाँहरूले परिवारले एकजना परिवारले काम त गरिदिँदैन होला पक्कै दुईजनाले गर्नुपर्ने हुन्छ नि त त्यसले गरेर मलाई चाहिँ यो लाग्दैन र अहिले आएर अझ जनताहरूलाई त्यो कुरातिर पुगेको छैन किनभने म मा सधैँ यहाँ जनकपुरमा आइसकेपछि मेरो बास मेरो क्षेत्रमा यहाँ हुन्छ उहाँको बास चाहिँ महेन्द्रनगरमा हुन्छ चा. होइन हामी बाँस नै छुट्टै गर्छौँ आफ्नो आफ्नो क्षेत्रको र आफ्नो आफ्नो कुराको स्वाभाविक हो म चाहिँ एउटा देशकै पनि नेतृत्व गर्ने ठाउँमा छु एउटा पोलिट ब्युरो सदस्य भइसकेको मेरो दायित्व त देशभरिकै काजकर्ता जनताहरूको कुरा सुन्नुपर्ने हुन्छ त जब म देशभरिको लिड गर्न सक्छु भने मैले किन यहाँ दुइटाको मात्रै चाहिँ तर्क दिनुपर्ने होला मलाई सधैँभरि यो कुराको चाहिँ जवाब पर्ने हुन्छ कहिलेसम्म मेरो परीक्षा चल्छ मलाई थाहा छैन म कन्टिन्यू सत्र वर्षदेखि यो क्षेत्रमा मेरो लगानी छ मैले सत्र वर्षदेखिको यहाँको कार्यकर्ता र जनता मसँग दुःख सुखमा साथ र सहयोग उहाँहरूले पनि मलाई गर्नुभएको छ र मैले पनि गरेको छु भने अब यो पारिवारिक परीक्षा चाहिँ कहिलेसम्म दिनुपर्ने होला म महिला भएकै कारणले यति धेरै परीक्षा दिनुपर्ने हो कि पनि लाग्छ मलाई मैले भने हाम्रो विचार जब जसरी हुन्छ नि कोही आफ्नो पेसामा भयो भने ज ज़ जस्तो कोही ब्याङ्कमा छ कोही डक्टर छ भने उसले ब्याङ्कको कुरा पढ्नै पर्ने हुन्छ डक्टरको कुरा पढ्नै पर्ने हुन्छ म पनि केही आफ्नो परिश्रम खर्चेरै लगानी गरेरै मैले मेरो लगानी मेरो जनताको मेरो समय दिएरै मैले राजनीति गरेको हुँ त अलिक सकारात्मक पाटोबाट हेर्दाखेरि दुईजना मध्ये एकजना मात्रै एक मा चुनावमा प्रतिस्पर्धामा जाने हो भने एकले अर्कोलाई सहयोग गर्दा परिणाम सकारात्मक आउँछ कि भनेर भनेको पनि त हुनसक्छ होइन तपाईँले भन्नुभएको चिन्ता लिनुभयो मलाई खुसी पनि लागेको छ तर म के भन्छु भने चुनाव र यो जनता काजकर्ता लड्ने हो होइन यो परिवारले लड्ने होइन चुनाव यो जति छ नि अहिले भोक अहिले जुन पाँच वर्षमा हुने निर्वाचन काजकर्ता र त्यहाँका जनताहरूले लड्छन् नेता लड्दैन नेता त एउटा अग्रपङ्क्तिमा मेरो एउटा अभिभावक त हो यो चाहिँ जनताको सेवक हो यो म यो जन यो नेतामाथि विश्वास गरेको छु भनेर मात्रै लाग्ने हो नि त विचारको लडाइँ होइन कुन नेताले कति विकास गरेको छ कुन नेताले कति दुःख सुखमा सुनेको छ त्यो अभिभावक त मात्रै निभाउने हो तर चुनाव चाहिँ लड्ने खट्ने जिम्मेवारी गर्ने सम्भवै छैन कुनै क्षेत्रमा ब्यालिसवटा वार्ड कहीँ अडतिसवटा वार्ड छ एकजनाले चुनाव त सम्भवै हुँदैन नि लड्ने त्यसले गरेर जनता कार्यकर्ताले लड्ने भएको भएर मलाई चाहिँ लाग्दैन लाग्छ होला जस्तो मेरो लगाव छ चा। चार नम्बर क्षेत्रमा पनि मेरो लगाव धेरै छ अनि उहाँहरूलाई लाग्छ कि जुली पनि कुनै कार्यक्रममा आइदिए हुन्थ्यो तर मेरो व्यस्तताको बावजुदले म जान सकिराखेको छैन या यही क्षेत्रमा अब हाम्रो नेता आइदिनु भएको भए हुन्थ्यो होइन भन्ने हुन्छ त्यो चाहिँ हुन्छ तर उहाँहरूले सबैले बुझ्नुहुन्छ कि समयको अभावको कारणले चाहिँ आउन सक्नु हुन् भएन कुनै कार्यक्रम मान्छेले भोज भतेर गऱ्यो भने कुनै बिहेबारी भयो भने त लाग्छ नि दुईजनै आइदिए हुन्थ्यो या त अब महिला दिदी बहिनीहरूलाई अझ पनि हुन्छ के जुली आइदियो भने किनभने उसले नजिकबाट बोल्न पाउनुहुन्छ यसमा अब स्थायी समिति सदस्यलाई नै सोध्ने विचारमा थियो उहाँसम्म त जनकपुर बाहिर हुनुहुँदो रहेछ अहिले अब पोलिट ब्युरो सदस्य पनि एमालेको त ठुलै पोस्ट हो खास गरेर तपाईँहरूको जुन परिवारभित्रका कारणले एमालेमा मधेस चाहिँ नेताहरू चाहिँ टिक्दै टिक्दैनन् भन्ने आरोप छ त तपाईँले पनि भएको छ यो मैले लगाएको आरोप नभन्नु होला होइन पछिल्लो उदाहरण प्रभु शाहजी पनि हिँड्नुभयो रामचन्द्र झा त पहिलादेखि नै हुँदै हुनुहुन्थ्यो यो यो आरोपप्रति तपाईँको भनाइ के छ प्रमाणित पनि छ नि त होइन प्रभु शाहजी भर्खरै कारण मैले त त्यो सुनेको छैन कारण भनेर त मैले हो मैले म चाहिँ व्यक्तिगत सुनेको पनि छैन र विचारको कुरा हो है राजनीतिकको आस्था र विचारको कुरा हो होइन अब तुरन्तै तुरन्तै कहाँ पुगेर के हुन्छ के सोचेर रा राजनीति गरेको विचारले गरेको कि व्यक्तिगतले गरेको हो राजनैतिक सेवा हो कि पेसा हो होइन राजनैतिक हो के के को लागि कहाँ किन के विचार के उद्देश्य के लक्ष्य के बोकेको छ त्यो हेर्ने हो नि त पार्टी त धेरै छ तर कुन पार्टीको के उद्देश्य छ त के लक्ष्य छ त हिजोसम्म कसले के गरेको छ त को सरकारको बेलामा के काम भयो त होइन कति काम भयो उसको उद्देश्य के हो राष्ट्रियको स्वाभिमान बचायो बचाएन के छन् विकासमा सरकारमा गएपछि गऱ्यो गरेन पछाडि परेको वर्गहरूलाई उठाएको छ कि छैन के छ उद्देश्य त्यो बोक्ने कि इगो बोक्ने होइन म ठुलो भन् म ठुलो र म ठुलो बोक्ने कि हाम्रो उद्देश्य हो जनताको सेवा गर्ने हाम्रो देशको समृद्धि बनाउने जुन हाम्रो पार्टीको मूल उद्देश्य नै हो समृद्ध नेपाल र सुखी नेपाली यदि त्यो बोकेको छौ भने हामी त एउटै त्यो मात्रै हेरेको छौँ नि त्यो बिचमा कहाँ प्रभुसार रगबीर मासु या एबिसिडी आउने कुरा भयो त त्यो गरौँ न सबैजना त्यसले गरेर त्यो आरोपको लागि आरोप, आरोप लगाउनु त्यो भरम भार्न, पार्नु मात्रै हो त्यो व्यक्तिगत झगडा जस्तो मात्रै हुन्छ यो कुरामा म मलाई चाहिँ विश्वास लाग्दैन प्रभुजीले बोल्नु भएको पनि मैले सुनेको छैन मैले उहाँहरूलाई पनि तपाईँहरूको कार्यक्रम मार्फत भन्न चाहन्छु हामी उद्देश्यमा जाउँ हामी सेवक हौँ हामी देशको देशको सेवा गर्नलाई राजनीति गरेको हौँ हाम्रो देश समृद्ध बनाउनलाई हामी बसेका हौँ अब अर्को यो मानिसहरूकै भना यो तपाईँले नि सुन्नु भएको छ अहिले भन्दा चाहिँ मैले भन्नु पऱ्यो प्रतिनिधित्व गरेर तपाईँहरूमा चाहिँ के त्यस्तो खालको औषधि छ जो केपिओली साह्रै प्रभावित भएर बारम्बार टिकट दिनुहुन्छ उहाँहरूलाई भन्ने पनि छ हेर्नुहोस् अब यो कुरा बचत मध्ये बेस्ट के म मात्रै बारम्बार चुनाव लडेको छु म मात्रै बारम्बार चाहिँ पदमा गएको छु के काम गरिसकेपछि उ बिचमै हटाउन मिल्छ होइन कुनै कुरा बनाउनमा त ता टाइम लाग्छ नि हिजो म जिल्ला कमिटीमा थिएँ होइन छप्पन सालदेखिको म जिल्ला कमिटीमा थिएँ दुईचोटि म प्रदेश कमिटीमा भएँ होइन त्यसपछि म केन्द्र कमिटी वैकल्पिक केन्द्र कमिटी भएँ त्यसपछि म फुल केन्द्र कमिटी पाएँ त्यो पछि म आएर अहिले पोलिट ब्युरो सदस्य पाएको छु त्यो पनि एउटा मधेसको महिला भएको कारणले पनि मैले पाएको होला र मैले संविधान लेख्ने मौका पनि पार्टीबाट पाएँ र त्यो बेला मैले किन पाएँ भने खास गरेर त्यतिको हाम्रो मधेसको महिलाहरू त्यतिको निस्किनु भएको थिएन र हाम्रो संविधान व्यवस्था अनुसार महिलालाई समानुपातिक सहभागी गराउनु पर्ने थियो होइन मधेसको महिलालाई दिनुपर्ने थियो जनजातिलाई दलितलाई त्यसमा मैले अवसर पाएँ मैले अवसर पाएँ र मैले काम गरिनँ भने त्यो चार्ज लगाउनु ठिक होला जस्तो लाग्छ मलाई मैले अवसर जहाँ जहाँ पाएँ मैले अघि पनि भने मैले सत्र वर्षदेखि एउटा क्षेत्रमा कन्टिन्यू मैले जनताको हरेक दुःख सुखमा म गएको छु त्यसै त जुली महतोले चुनाव लडेन होला त्यतिकै आज नेताहरूले पनि मैले त नेताहरूलाई पनि आभार प्रकट गर्छु कि आज जुन नेताहरू त्यहाँबाट प्रधानमन्त्री भएर जानुभयो आज त्यो क्षेत्रमा चुनाव लड्नु भएन सायद उहाँहरूले पनि बुझ्नुभयो होला कि यो क्षेत्रमा अब झुली महतोकै आउनुपर्ने जरुरी छ कि म उहाँहरूप्रति पनि आभार व्यक्त गर्छु अर्को अब यो अलिकति पारिवारिक कुरै भयो अब उपेन्द्र महतोको बहिनी रघुवीर महासेठको परि श्रीमती हुन् धर्मपत्नी हुनुहुन्छ उहाँ वा, उहाँको <coughs> जुन वर्गमा तपाईँ हुनुहुन्छ यहाँ त एकदमै भुइँ वर्ग पनि छ झुली महतोले त्यो वर्गबाट यहाँ तल हेर्न सक्नुहुन्छ होला तिनीहरूको प्रतित्व गर्न सक्नुहुन्छ होला भन्ने छ यो कुरा त जनताले सोध्नु पर्ने होला होइन मलाई सोध्नु भ सोध्नुभयो अब उपेन्द्र महतो कहाँबाट आयो होइन अब रविर महासेठ कहाँबाट आयो सबैको दाइ बहिनी बहिनी दिदी बहिनी भाइ हुन्छ होइन तर हरेक कुरामा चाहिँ आउने कि उपेन्द्र महतोको बहिनी रविर महासेठको श्रीमती मैले पढिराखेको हुन्छु मेरो नाम जुली महतो होइन र म म मैले मैले कर्म गरेको छैन कि मैले मेरो नामले म चिन्नलाई अझ पनि भएको योग्यता मेरो पुगेको छैन त्यसै पनि बिहे भएपछि थरै चेन्ज गर्नुपर्ने हुन्छ म त्यसले गरेर मेरो थर पनि चेन्ज गरिनँ मेरो अझ पनि नागरिकता पनि मैले त्यहीँको लिएको छु मेरो कर्म मेरो जन्म सिरा जिल्लामा भयो तर मेरो कर्मभूमि मैले जनकपुर धामलाई माने किनभने म यहीँ यहाँ बिहे गरेर है गरे बसाइ त मेरो सरिसक्यो त्यो मेरो एउटा जुन समाजकोले बनाएको नीति हो बिहे गरिसकेपछि त्यो घर हुँदो रहेछ त्यसलाई त म मानेको छु तर मेरो जुन अझ पनि हिसाब दिनुपर्ने उपेन्द्र महतो उहाँ हुनुहुन्छ मेरो दाई हुनुहुन्छ मेरो दाई हुनु के नराम्रो कुरा हो उहाँ पनि देशको लागि सेवा गर्नुभएको छ आफ्नो लाइनमा हुनुहुन्छ उहाँले कहाँ के गर्नुभएको छ र सरकारले गर्न नसकेको कामहरू उहाँले स्कुल बनाइदिनु भएको छ उहाँले हस्पिटल बनाइदिनु भएको छ यो कुरा किन जाँदैन जाँदैन कतिजनाले के के काम गरेको छ त त्यो के उहाँले नराम्रो काम गरेको र मेरो कुरा मेरो कुरा म कहाँ छु म जुन ठाउँमा छु मेरो मैले जुन अँगालिसकेँ हो मेरो पनि मन थियो डक्टर बन्ने मेरो पनि मन थिएन होला तर मैले त्यो भन्दा भन्दा पनि म जुन लाइन मैले समाते त्यो लाइनमा मेरो त्यो कम्प्लेन कहीँ जनताबाट आएको छ र कहीँबाट केही भएको छ भने त्यो भन्नुभयो हुन्थ्यो किनभने म आफ्नो जसरी मान्छेले आफ्नो घर त्याग गरेर कुटीमा जान्छ नि मैले त्यस्तो पनि मेरो जीवन त्यागेर मेरो तिन महिनाको बच्चा हुँदा पनि मैले त्यो बच्चा छोडेर बोतलको दुध खुवाएर आफ्नो दुध घर घरमा पसेर फालेर पनि मैले राजनीतिको बाटोमा हिँडेको छु यही जनकपुरमै हुनुहुन्छ यहाँहरू सोध्नु भए हुन्छ म त्यतिखेर कुनै पदमा थिइनँ तर पनि मेरो यो धुनसा जिल्लाको कुनै पनि वार्ड छैन जुन वार्डमा पुगेको छैन किनभने पहिला तिनवटा क्षेत्र थियो त्यसपछि पाँचवटा क्षेत्र भयो मैले मै मेल म यहाँ बावन सालमा जनकपुर धामसँग मैले यहाँ यो माटोसँग मिलेँ र चौवन छप्पन सालदेखिको मैले फिल्डमै हिँडेको छु मैले त्यति त्यसले गरेर मलाई लाग्दैन कि जुली महतोले यो माटो यो माटो मलाई यहाँको माटोको भाषण आउँछ म यहाँको जनताको तपाईँहरू मेरो फिल्डमा गएको कुराहरू पनि हेर्नुहुन्छ हेर्नुहुन्छ होला मैले एउटा एउटा बुहारीसँग पनि घरमा भेट्ने मौका पाएको छु उहाँहरू भेट्न खोज्नुहुन्छ एउटा घर छुट्यो भने मलाई परबाट फर्काएर ल्याउनुहुन्छ कि म मेरो कुरा सुनिदिनुहोस् त्यस्तरी गरेर मैले म मैले हिँडेको छु यो कुरा चाहिँ मेरो फिल्डमा गइदिनु भयो भने या म यहाँ छु त्यहाँ लिइदिनु भएर अनि मलाई चाहिँ क्वेसन गरिदिनु भएको भए चाहिँ राम्रो हुन्थ्यो अब तपाईँको जुन प्रतिस्पर्धी हुनुहुन्छ गठबन्धनमा हुनुहुन्छ सत्ता गठबन्धनमा हुनुहुन्छ कङ्ग्रेस जो सशक्तै पार्टी छ यहाँ त्यो ते, त्यसको पनि समर्थन लिएर चाहिँ उठ्नु भएको छ प्रतिस्पर्धी अलिक कडा पाएँ भन्ने छ कि के छ प्रतिस्पर्धी प्रति तपाईँको भावना मेरो प्रतिस्पर्धी म त खोइ बुझ्दिनँ जनताले बुझेको छैन जनताले गठबन्धन पनि चिनेको छैन जनताले देखेको छ कि मेरो दुःख सुखमा कसले काम गरेको छ मेरो क्षेत्रको मेरो जिल्लाको स्वाभिमान कसले बचाएको छ त्यसले गरेर जनतालाई थाहा छैन नेताहरूलाई मात्रै गठबन्धन थाहा चा। छ जनता चाहिँ के हो गठबन्धन बुझेको छैन र म अघि पनि भने धेरै नेताहरू क्षेत्र छोडेर अहिले अर्कै क्षेत्रमा लाग्नु भएको छ म उहाँहरूप्रति आभार पनि प्रकट गरेँ गरिसकेको छु छोडेकोले आभार मैले बिमल बिमलेन्दीजी पनि उहाँलाई <laughs> पनि गरेको छु नि होइन राजेन्द्र महतोको मात्रै कुरा होइन म दुइटै मैले जति नेताहरू अहिलेसम्म लड्नुभयो त्यो नेताजीहरू त मसँग अहिले हुनुहुन्न नि त त्यसले गरेर जति नेता मभन्दा अगाडिहरू लड्नुभयो उहाँहरू सबैप्रति मेरो आभार छ म धन्यवाद दिन चाहन्छु कि उहाँहरूले पनि यो फिल गर्नुभएको छ कि यो क्षेत्रमा जुली महतो डराएर दिदी समानुपाति डराएर पनि भनिनँ मेरो आवश्यकता बुझ्नुभयो होला म मैले आएर यो क्षेत्रमा जाओस् भनेर आवश्यकता नै बुझ्नुभयो होला मदेखि कसरी डराउनुहुन्छ मेरो त नेता हुनुहुन्छ उहाँहरू म त आदरणीय मान्छु तपाईँले नाम लिन त चाहनु भन मैले लिनु पऱ्यो भर्खर अन्तर्वार्ता अनिल झाजी तपाईँको प्रतिस्पर्धी हो कि होइन भन्नु मेरो कुनै प्रतिस्पर्धी नै हुनु न मसँग कसैको प्रतिस्पर्धा छैन किनभने अहिले जनताको मेरो उम्मेदवारी जनताको उम्मेदवारी हो जनताले यहाँ यो बुझिराखेको छ कि यहीँको जो दुख सुखमा साथ दिएको छ त्यही मेरो अभिभावक हो त्यही मेरो उम्मेदवार हो भनेर जनताले आफ्नो उम्मेदवारी बुझेको छ त्यसैले म चाहिँ मलाई लागेको छैन मेरो प्रति मत मतसङ्ख्या त धेरै अगाडि देखिन्छ त गठबन्धनको कस्तो कसरी हो अहिले त मत आएकै छैन अहिले त गर्नै बाँकी छ अहिले त भोटिङ भएकै छैन तपाईँले कसरी काउन्ट मत मतसङ्ख्या हुन्छ कहाँ हुन्छ कसले गर्न्छ त्यो त्यो त जनताले जुन दिन चार गते खसाउँछ नि मत अनि पाँच छ गते मात्रैदेखि चाहिँ थाहा चा। हुन्छ उहिले चाहिँ मतसङ्ख्या यसको बढी मतसङ्ख्या उसको बढी त्यो भन्न मिल्दैन जनताले व्यक्ति पनि हेर्नुहुन्छ तपाईँको प्रतिस्पर्धीले तपाईँको बारेमा कडा टिप्पणी गर्नुभएको छ यद्यपि म त्यो कुरा अहिले भनिदिनँ बजाउँछु मात्रै होइन त्यस कारण मैले तपाईँलाई सोधेको थिएँ तपाईँले त्यसलाई चाहिँ अलिक नजरअन्दाज गर्नुभयो <laughs> कहाँ गरे कुरा? कुरा कुरा आ, के कुरा मैले त सबै कुराको जे छ एकदमै भनेको छु तपाईँलाई कहाँ मैले नजरअन्दाज गर्न सक्छु र होइन मित्र सबै कुरा भनेको छु यसमा मैले के नजरअन्दाज गरेको छैन अब पर्यटक उम्मेदवार हो भन्नेमा चाहिँ अलिक सजिलो हुन्छ तपाईँलाई मैले भन्नुभन्दा यो जनताले भन्नुहुन्छ होला म त त्यो भन्न मिल्दैन होइन यो कुरा चाहिँ जनताले सोध्नुभयो भने हुन्छ र तपाईँले पनि अनुभव गरिराख्नुभयो होला कि यहाँ जनताले के चाहेको छ यो क्षेत्र ऐतिहासिक क्षेत्र हो माता जानकीजीको नगरी हो पवित्र स्थल हो यहाँ विद्वानै विद्वान जुन बेलामा शिक्षा थिएन त्यो बेलामा यहाँ चाहिँ विद्वानै विद्वान भएको ठाउँ हो यो कुरा त उहाँहरूले धेरै शहीद भूमि पनि हो पवित्र भूमि हो यहाँ विद्वान भूमि हो यो यो यतिको यो भूमिभन्दा त अरू कहीँ छैन मधेसमा तपाईँ आफ्नो जितप्रति चाहिँ शत प्रतिशत सुनिश्चित छ भन्ने हुनुहुन्छ कि प्राविधिक पहिला जस्तो हुने हो कि कि भन्ने छ अब यो पालि जनता सचेत हुनुहुन्छ उहाँहरू आफ्नो संरक्षण आफै गर्दै हुनुहुन्छ यो जित जनताले देखिसक्नु भएको छ यो जित मेरो होइन जनताले चुनाव लडेको छ यो जित जनताको सुनिश्चित छ तर जसपासँगको गठबन्धन त फेरि मन पराउनु हुन्न तपाईँहरूले तालमेलले त ता अलिक समस्या पार्छ भन्ने छ यो फ्याक्टरले काम काम कति गर्छ अब भन्दैछ त्यसरी कुन धेरै फ्याक्टरहरू छ गर्नेहरूले त धेरैतिरबाट फ्याक्टरहरू गर्न खोज्छन् तर जनता मान्दैन किनभने जनताले आफ्नो उम्मेदवारी आफै देख्छ जनता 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 त निरञ्जन निराकार सबैको कुरा भन्छ होइन र सबैले त्यही भन्छ सबै जनतामा निहित छ नत्र त मन पर्दो गरिहाल्थ्यो नि परमादेश अदालतबाट सरकार बनेको यदि यो नभएको भए त के हुन्थ्यो यो देशमा के के देखायो विश्वमा नभएको कुराहरू देख्न पर्यो नि त त्यसैले सर्वोपरि सर्व सर्वोपरि नै जनता नै हो कि त्यसले गरेर मैले यति जनता भन्दैछु कतै नि जा? पहिला जस्तो प्रावि छैन हस् एकदमै महत्त्वपूर्ण समयको लागि धन्यवाद र तपाईँको जित सुनिश्चित होस् तपाईँलाई धेरै धेरै शुभकामना छ हजुर धेरै धेरै धन्यवाद <laughs> हामीले अहिले कुराकानी गऱ्यौँ धनुषा क्षेत्र नम्बर तिन नेकपा एमालेको तर्फबाट प्रतिनिधि सभामा तर्फको उम्मेद्वार जुली कुमारी महतोसँग कार्यक्रमको निर्धारित समय सकिएको छ बिदा दिनुहोस् नमस्ते Oh,